से परे मधुर साज से भरे अंदाज में बुलाए बाबा पुकार के बच्चिया। आवाज से परे मधुर साज से भरे अंदाज में बुलाए बाबा पुकार के बच्चिया। सितारों से दूर सितारों का जहां रहता परम सितारा बेहद सुकून वहां। सितारों से दूर सितारों का जहां रहता परम सितारा बेहद सुकून वहां। बच्चिया बच्चिया नूर समंदर दिखता सुंदर लहराए निरंतर आनंदित अंतर। मौजों की मौज लेने का है समय वो प्रेम डोर से खींचे वहाँ। जी भर निहार के लिए पंख प्यार के हम उड़ चले। आवाज से परे मधुर साज से भरे अंदाज में बुलाए बाबा पुकार के बच्चिया। राहें देखे बाबा बाहें खोले दिल से सुन ले मृदुल स्वर में वो बोले। राहें देखे बाबा बाहें खोले दिल से सुन ले मृदुल स्वर में वो बोले। कुर्बान करके आओ पुराना जान सुन प्यार से पुकारे वो शिव क्षमा। जी भर निहार के लिए पंख प्यार के हम उड़ चले। आवाज से परे मधुर साज से भरे अंदाज में बुलाए बाबा पुकार के बच्चिया। सितारों से दूर सितारों का जहां रहता परम सितारा बेहद सुकून वहां। सितारों से दूर सितारों का जहां रहता परम सितारा बेहद सुकून वहां। बच्चिया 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 बच्चिया। ओम शान्ति। आज 2077 साल मङ्सिर 8 गते सोमबार तदनुसार 23/11/2020 को बाबाको मधुर महावाणी छ। बाबाले आज सारमा बताउनु भएको छ, मिठे बच्चे
तिमी देही अभिमानी बन्यौ भने सबै रोगहरू समाप्त हुन्छन् र तिमी डबल श्रीपेशधारी विश्वको मालिक बन्छौ। बाबाले हामीलाई यस सङ्गम युगमा कति ठुलो युक्ति शिक्षा दिनुभएको छ कि देही अभिमानी बन्ने। देही अभिमानी बन्नाले नै हामी सबै प्रकारका दुःख, रोग, शोक, कष्ट आदिबाट मुक्त हुन सक्छौँ र यो अभ्यास केवल हामी यसै सङ्गम युगमा मात्रै गर्न सक्दछौँ। त्यसैले प्यारा बाबा हामीलाई यस समयमा देही अभिमानी बन्ने शिक्षा दिनुहुन्छ र हामी सदा आफूलाई आत्मा सम्झिने, यस देहबाट अलग म चैतन्य शक्ति आत्मा, अजर अमर अविनाशी आत्मा, म शान्त स्वरूप, पवित्र स्वरूप आत्मा, म प्रेम स्वरूप, सुख स्वरूप, शक्ति स्वरूप आत्मा हुँ। सदा यस स्मृतिमा रहेर कर्म गर्ने र यसबाट नै हामी सर्व प्रकारको रोग शोकबाट मुक्त हुन सक्दछौँ र साथै यस अभ्यासद्वारा नै हामी विश्वको मालिक बन्न सक्दछौँ। अर्थात् बाबा भन्नुहुन्छ डबल श्रीपेशधारी विश्वको मालिक बन्छौँ। प्रश्न बाबाले गर्नुभएको छ, बाबाको सामुन्ने कुन बच्चाहरू बस्नुपर्छ? स्वयं भगवान हामीलाई पढाइराख्नु भएको छ त उस पढाउनेवाला बाबाको सन्मुख कस्तो बच्चाहरू बस्नुपर्छ? यो बाबाले प्रश्न गर्नुभएको। त बाबा भन्नुहुन्छ जसलाई ज्ञान डान्स गर्न आउँछ। ज्ञान डान्स गर्ने बच्चाहरू बाबाको सम्मुख छन् भने बाबाको मुरली पनि त्यस्तै चल्छ। जति बच्चाहरू ज्ञान डान्स गर्छन्, नसामा झुम्छन्, त फेरि ज्ञान दिनेले पनि त्यही अनुसार फेरि ज्ञान दिनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ बाबाको मुरली पनि त्यस्तै चल्छ। यदि कसैले सामुन्ने बसेर यताउता हेर्छ भने बाबाले सम्झनुहुन्छ यो बच्चाले केही पनि बुझेको छैन। बाबा ज्ञान सुनाइराख्नु भएको छ र सुन्नेले यताउता हेर्छ, ध्यान दिँदैन भने बाबा यो सम्झिनुहुन्छ कि यो बच्चाले केही पनि बुझेको छैन। बाबाले टिचरहरूलाई पनि भन्नुहुन्छ तिमीले यो कसलाई ल्याएका हौ? जसले बाबाको सामुन्ने पनि हाई गरिरहन्छन्। वासी हाई हाई गरेर बस्छ भने बाबालाई राम्रो लाग्दैन, किनकि उसले बाबालाई चिनेकै छैन, जानेकै छैन। तब उसमा त्यस किसिमको उबासी आइरहन्छ। बच्चाहरूलाई त यस्तो बाबा मिल्नु भएको छ, त्यसैले खुसीमा डान्स गर्नुपर्छ। सारा कल्पको एकपटक हामी बाबालाई प्राप्त गर्छौँ साकारमा। कति बाबालाई हामीले गुफा, कन्नरा, पहाड, अनेक स्थानमा हामीले बाबाको खोजी गर्यौँ। बाबालाई हामीले कति खोज्यौँ। त बाबा हामी बच्चाहरूको सम्मुख अहिले आउनु भएको छ साकार रूपमा। त यति धेरै मेहनत गरेर खोज्दा खोज्दा बल्ल बल्ल पाएको बाबा देखेर हामी कति खुसी र नसामा रहनुपर्छ। त्यसैले बाबा भन्नुहुन्छ कि खुसीमा डान्स गर्नुपर्छ। गीत छ, दूर देश का रहने वाला आया देश पराया। ओम शान्ति। मीठा प्यारा बच्चाहरूले गीत सुन्यो। रुहानी बच्चाहरूले बुझेका छन् रुहानी बाबा जसलाई हामीले याद गर्दै आएका छौँ, दुःख हर्ता, सुखकर्ता वा तिमी माता पिता हामी बालक हौँ, फेरि आएर हामीलाई धेरै सुख दिनुहोस्, हामी दुखी छौँ।
यो सारा दुनियाँ दुखी छ, किनकि यो हो कलियुगी पुरानो दुनियाँ। यस पुरानो दुनियाँमा अनेक किसिमको झुट, चोरी, चकारी अनेक छन् जसले दुःख मिल्छ। त्यसैले यो पुरानो दुनियाँ जसलाई दुःख धाम भनिन्छ, त यहाँ सबैलाई दुःख नै छ। पुरानो दुनियाँ अथवा पुरानो घरमा त्यति सुख हुन सक्दैन जति नयाँ दुनियाँ नयाँ घरमा हुन्छ। तिमी बच्चाहरूले सम्झन्छौ हामी विश्वको मालिक आदि सनातन देवी देवता थियौँ। हामीले नै 84 जन्म लिएका छौँ। बाबा भन्नुहुन्छ तिमीले आफ्नो जन्मलाई जान्दैनौ, कति जन्म पार्ट खेलेका छौ। मनुष्यले सम्झन्छन् 84 लाख पुनर्जन्म हुन्छन्। एक पुनर्जन्म कति वर्षको हुन्छ? 84 लाखको हिसाबले त सृष्टि चक्र धेरै लामो हुन्छ। तिमी बच्चाहरूलाई थाहा छ हामी आत्माहरूका पिता हामीलाई पढाउन आउनु भएको छ। हामी आत्माको पिता शिव बाबा हामीलाई पढाउनको लागि आउनु भएको छ। हामी पनि दूर देशका निवासी हौँ। शिव बाबा कहाँबाट आउनुभयो कि उस दूर देश परमधामदेखि पढाउनको लागि आउनुहुन्छ। त हामी आत्माहरू पनि त्यही दूर देशका रहनेवाला हौँ। हामी कोही पनि यहाँका निवासी हैनौँ। यहाँ हामी पार्ट खेल्न आएका हौँ। यो विश्व रङ्गमञ्च नाटकशाला हो। यसमा हामी खेल खेल्नको लागि आएका छौँ त्यस परमधाम घरबाट। बाबालाई पनि हामीले परमधाममा याद गर्छौँ। अहिले यो पराई देशमा आएका छौँ। शिवलाई बाबा भनिन्छ, रावणलाई बाबा भनिँदैन। भगवानलाई बाबा भनिन्छ। बाबाको महिमा भिन्नै छ। 5 विकारको कसले महिमा गर्छन् र? देह अभिमान त धेरै ठुलो रोग हो। हामी देही अभिमानी बन्यौँ भने कुनै रोग रहँदैन र हामी विश्वको मालिक बन्छौँ। यी कुरा तिम्रो बुद्धिमा छ। तिमीले बुझेका छौ शिव बाबाले हामी आत्माहरूलाई पढाउनुहुन्छ। जति पनि अन्य सत्सङ्ग आदि छन् कहीँ पनि यसरी बुझ्दैनन्। हामीलाई बाबा आएर राजयोग सिकाउनुहुन्छ, राजाको लागि पढाउनुहुन्छ। राजा बनाउने त राजा नै हुनुपर्छ नि। सर्जनले पढाएर आफू समान सर्जन बनाउँछ। ठिक छ, डबल श्रीपेशधारी बनाउनेवाला कहाँबाट आउनुहुन्छ? जसले हामीलाई डबल श्रीपेशधारी बनाउनुहुन्छ। त्यसैले मनुष्यले फेरि डबल श्रीपेशधारी कृष्णलाई बनाइदिएका छन्। तर कृष्णले कसरी पढाउँछन्? अवश्य पनि बाबा सङ्गममा आउनु भएको हुनुपर्छ। आएर राजा स्थापना गर्नुभएको हुनुपर्छ। बाबा कसरी आउनुहुन्छ यो तिमी सिवाय अरू कसैको बुद्धिमा छैन। भगवान यस सृष्टिमा कसरी आउनुहुन्छ भन्ने कुरा केवल हामी बच्चाहरूले नै जानेका छौँ। दूर देशबाट बाबा आएर हामीलाई पढाउनुहुन्छ, राजयोग सिकाउनुहुन्छ। बाबा भन्नुहुन्छ मेरो कुनै लाइट वा रत्नजडित ताज छैन। उहाँले कहिल्यै राजाई पाउनुहुन्न। डबल श्रीपेशधारी बन्नुहुन्न, अरूलाई बनाउनुहुन्छ। बाबा खुद स्वयं आफू डबल श्रीपेशधारी बन्नुहुन्न, बच्चाहरूलाई बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ म यदि राजा बने भने फेरि रङ्क पनि बन्नुपर्छ। तिमी नै राजा थियौ, अहिले रङ्क बनेका छौ। हामी कहिले राजा बन्छौँ त कहिले रङ्क। तर बाबा
सदा नै पवित्र पावन, सदा नै एक रस हुनुहुन्छ। बाबा कहिले राजा कहिले रङ्क बन्नु हुन्न। तिमी पनि डबल श्रीपेजधारी बन्छौ, त्यसैले तिमीलाई बनाउनेवाला पनि डबल श्रीपेजधारी हुनुपर्छ, जससँग फेरि तिम्रो योग लागोस्। जो जस्तो हुन्छ उसले उस्तै आफू समान बनाउँछ। सन्यासीले कोसिस गरेर सन्यासी बनाउँछन्। तिमी गृहस्थी, ती सन्यासी, त्यसैले फेरि तिमी अनुयायी त भएनौ। भन्छन् फलानो शिवानन्दको अनुयायी हो, तर ती सन्यासीहरू शिर मुड्नेवाला हुन्। तिमीले त अनुसरण गर्दैनन्, किनकि अनुसरण गरेपछि त जस्तो गुरु त्यस्तै आफू पनि अब शिर मोड्नु पर्यो। अर्थात् जस्तो गुरु त्यस्तै भेषधारी बन्नु पर्यो। तिमीले त अनुसरण गर्दैनौ, त्यसैले तिमीले फेरि अनुयायी किन भन्छौ? अनुयायी त ऊ हो जसले तुरुन्तै कपडा उतारेर गेरु वस्त्र अर्थात् कफनी पहिरिन्छ। तिमी त गृहस्थमा विकार आदिमा रहन्छौ, फेरि शिवानन्दका अनुयायी कसरी भन्छौ? गुरुको त काम हो सद्गति गर्नु। गुरुले त यस्तो भन्दैनन् फलानालाई याद गर, फेरि त स्वयं गुरु भएनन्। मुक्तिधाममा जानको लागि पनि युक्ति चाहिन्छ। तिमी बच्चाहरूलाई सम्झाइएको छ तिम्रो घर हो मुक्तिधाम अथवा निराकारी दुनिया। आत्मालाई भनिन्छ निराकारी आत्मा। शरीर 5 तत्त्वले बनेको छ। आत्माहरू कहाँबाट आउँछन्? परमधाम निराकारी दुनियाँबाट, किनकि हामी सबै आत्माको घर उस निराकारी दुनियाँ परमधाम हो। त्यहाँ धेरै आत्माहरू रहन्छन्, त्यसलाई भनिन्छ प्यारो शान्ति धाम, स्वीट साइलेन्स होम। त्यहाँ आत्माहरू दुःख सुखदेखि अलग रहन्छन्। यो राम्ररी निश्चय गर्नु छ। परमधाममा न सुख न दुःख। त्यसैले बाबा भन्दै हुनुहुन्छ यो राम्ररी निश्चय गर्नु छ, हामी हौं प्यारो शान्ति धामका निवासी। यहाँ यो नाटकशाला हो जहाँ हामी पार्ट खेल्न आउँछौँ। यस नाटकशालामा यी सूर्य, चन्द्रमा, तारागण आदि बत्तीहरू हुन्। यस सृष्टिको लाइटहरू हुन्, बत्ती हुन्। कसैले गणना गर्न सक्दैन यो नाटकशाला कति माइलको छ। हवाई जहाजमा माथि जान्छन्, तर त्यसमा पेट्रोल आदि त्यति पर्याप्त राख्न सक्दैनन् जो गएर फेरि फर्केर पनि आउन सकुन्। त्यति टाढा जान सक्दैनन्। उनीहरूलाई थाहा हुन्छ यति माइलसम्मलाई पेट्रोल छ, फर्केनन् भने खस्छन्। समुद्रको वा आकाश तत्त्वको अन्त्य पाउन सक्दैनन्। अहिले बाबाले तिमीलाई आफ्नो अन्त्य दिन, अहिले बाबाले तिमीलाई आफ्नो अन्त्य दिनुहुन्छ। आत्मा यस आकाश तत्त्वभन्दा पारी जान्छ। कति महान रकेट हो। तिमी आत्माहरू जब पवित्र बन्छौ अनि फेरि रकेट जस्तै उड्न लाग्छौ। कति सूक्ष्म रकेट हो। आत्मा सूर्य चन्द्रमा भन्दा पनि टाढा पारी मूल वतनमा जान्छ। सूर्य चन्द्रमाको अन्त्य पाउनको लागि धेरै कोसिस गर्छन्। टाढाका तारागण आदि कति साना देखिन्छन्, छन् त धेरै ठुला। जसरी तिमीले चङ्गा उडाउँछौ भने माथि कति सानो सानो देखिन्छ। चङ्गा ठुलो छ तर माथि पुग्दाखेरि एकदम सानो देखिन्छ। त्यस्तै
बाबा पनि भन्नुहुन्छ कि सूर्य चन्द्रमा आदि जुन छ तारागण यो धेरै ठुलो त छ तर हामी धेरै सानो देख्छौँ। बाबा भन्नुहुन्छ तिम्रो आत्मा त सबैभन्दा तीक्ष्ण छ, सेकेन्डमा एक शरीरबाट निस्केर अर्को गर्भमा गएर प्रवेश गर्छ। कसैको कर्मको हिसाब किताब लन्डनमा छ भने सेकेन्डमा लन्डन गएर जन्म लिन्छ। आत्मा अति सूक्ष्म तर रकेटभन्दा पनि तीखो गतिमा यो ट्राभल गर्न सक्छ अथवा जान सक्छ। त्यसैले बाबा भन्नुहुन्छ कि यदि कसैको लन्डनमा हिसाब किताब छ भने, कर्मको हिसाब किताब छ भने ऊ तुरन्त एकछिनमा त्यहाँ गएर जन्म लिन सक्छ। सेकेन्डमा जीवन मुक्ति पनि गायन गरिएको छ नि। बच्चा गर्भबाट निस्कियो र मालिक बन्यो, वारिस नै भइहाल्यो। तिमी बच्चाहरूले पनि बाबालाई चिन्यौ अर्थात् विश्वको मालिक बन्यो। बेहदका बाबा नै आएर तिमीलाई विश्वको मालिक बनाउनुहुन्छ। विद्यालयमा वकालत पढ्छन् अनि वकिल बन्छन्। यहाँ तिमीले डबल श्रीपेशधारी बन्नको लागि पढ्छौ। यदि पास भयो भने डबल श्रीपेशधारी अवश्य बन्छौ। फेरि स्वर्गमा त अवश्य आउँछौ। तिमीले बुझेका छौ बाबा त सदैव त्यहाँ नै रहनुहुन्छ। हे परमपिता परमात्मा भन्दा दृष्टि अवश्य पनि माथि जान्छ। हे परमपिता परमात्मा, हे भगवान भनिन्छ नि त आँखा माथि जान्छ। परमपिता परमात्मा हुनुहुन्छ, त्यसैले अवश्य केही त उहाँको पाठ छ नि। अहिले पाठ खेलिरहनु भएको छ। उहाँलाई बागवान पनि भनिन्छ। आएर काँडाबाट फुल बनाउनुहुन्छ। त्यसैले तिमी बच्चाहरूलाई खुसी हुनुपर्छ। बाबा आउनु भएको छ यस पराई देशमा। दूर देशमा रहनेवाला आउनुभयो पराई देशमा। दूर देशका निवासी त बाबा नै हुनुहुन्छ। अरू आत्माहरू पनि त्यहाँ रहन्छन्। यहाँ फेरि पाठ खेल्न आउँछन्। पराई देश, यसको अर्थ कसैले बुझेका छैनन्। मनुष्यले त भक्ति मार्गमा जे सुन्छन् त्यो सत्य सत्य बनिरहन्छन्। तिमी बच्चाहरूलाई बाबाले कति राम्ररी सम्झाउनुहुन्छ। आत्मा अपवित्र भएपछि उड्न सक्दैन, पवित्र नबनी फर्केर जान सक्दैन। पतित पावन एउटै बाबालाई भनिन्छ। उहाँलाई यसै सङ्गम युगमा आउनुपर्छ। तिमीलाई कति खुसी हुनुपर्छ। बाबाले हामीलाई डबल श्रीपेशधारी बनाइरहनु भएको छ। यो भन्दा उच्च दर्जा कसैको छैन। बाबा भन्नुहुन्छ म डबल श्रीपेशधारी बन्दिन। बाबा आफू स्वयं बन्नुहुन्न, बच्चाहरूलाई बनाउनुहुन्छ। म आउँछु नै एकपटक पराई देश पराई शरीरमा। सारा कल्पमा बाबा एकैपटक यस सृष्टिमा आउनुहुन्छ। यी दादाले पनि भन्छन् म शिव कहाँ हुँ र? मलाई त लखीराज भन्थे। फेरि समर्पित भए अनि बाबाले ब्रह्मा नाम राख्नुभयो। शिव बाबाले ब्रह्मा नाम दिनुभयो दादा लेखराजलाई। यिनमा प्रवेश गरेर यिनलाई भने तिमीले आफ्नो जन्मलाई जान्दैनौ। कसले भन्नुभयो त? शिव बाबाले ब्रह्मा बाबालाई भन्नुभयो कि तिमीले आफ्नो जन्मलाई जान्दैनौ। 84 जन्मको हिसाब हुनुपर्छ नि। उनीहरूले त 84 लाख भनिदिन्छन्, जुन बिल्कुलै असम्भव छ। 84 लाख जन्मको रहस्य सम्झाउनमा 100 वर्ष लाग्छ। याद पनि आउन सक्दैन।
84 लाख योनिहरूमा त पशु पन्छी आदि सबै आउँछन्। मनुष्यको जन्म मात्रै दुर्लभ भनी गायन गरिएको छ। जनावरले कहाँ ज्ञान सम्झाउन सक्छ? तिमीलाई बाबा आएर ज्ञान पढाउनुहुन्छ। स्वयं भन्नुहुन्छ, म आउँछु रावण राज्यमा। मायाले तिमीलाई कति पत्थर बुद्धि बनाइदिएको छ। अहिले फेरि बाबाले तिमीलाई पारस बुद्धि बनाउनुहुन्छ। पत्थर बुद्धिवालालाई पारस बुद्धि बनाउनेवाला बाबा हुनुहुन्छ। यसरी बाबा हामीलाई अहिले पारस बुद्धि बनाउँदै हुनुहुन्छ। उतर्ती कलामा तिमी पत्थर बुद्धि बन्यौ, अब फेरि बाबाले चढ्ती कलामा लैजानुहुन्छ। नम्बरवार त हुन्छ नि। हरेकलाई तिमीले आफ्नो पुरुषार्थद्वारा जान्न सक्छौ। मुख्य कुरा हो कुन? मुख्य कुरा नै हो याद। बाबाको यादबाट नै हामी सर्व प्राप्ति गर्न सक्दछौँ। रातमा सुत्ने बेलामा पनि यो ख्याल गर, बाबा म हजुरको यादमा सुत्छु। मानौ मैले यो शरीरलाई छोडिदिन्छु, हजुरको पासमा आउँछु। यसरी बाबालाई याद गर्दा गर्दै सुत्यो भने हेर कति आनन्द आउँछ। कुन बेला निन्द्रा लाग्छ थाहै पनि पाउँदैन। साक्षात्कार पनि हुन सक्छ, तर यो साक्षात्कार आदिमा खुसी हुनु छैन। बाबा मैले त हजुरलाई नै याद गर्छु, हजुरको पासमा आउन चाहन्छु। तिमीले बाबालाई याद गर्दा गर्दै धेरै आरामसँग जान्छौ। हुन सक्छ सूक्ष्म वतनमा पनि जान सक्छौ, मूल वतनमा त जान सक्दैनौ। अहिले फर्केर जाने समय कहाँ आएको छ र? हो, बिन्दुको साक्षात्कार भयो, फेरि साना साना आत्माहरूको वृक्ष देखिन्छ। जसरी तिमीलाई वैकुण्ठको साक्षात्कार हुन्छ नि, यस्तो होइन साक्षात्कार हुँदैमा तिमी वैकुण्ठमा जान्छौ, होइन। त्यसको लागि त फेरि मेहनत गर्नुपर्छ। तिमीलाई सम्झाइन्छ तिमीहरू सबैभन्दा पहिला प्यारो शान्ति धाममा जान्छौ। सबै आत्माहरू पाठ खेल्नबाट मुक्त हुन्छन्। आत्मा पवित्र नबनेसम्म जान सक्दैन। परमधाममा आत्मा पवित्र नबनिकन कोही पनि जान सक्दैनन्। बाँकी साक्षात्कारबाट केही पनि मिल्दैन। मीरालाई साक्षात्कार भयो, वैकुण्ठमा कहाँ गइन्? वैकुण्ठ त सत्युगमा नै हुन्छ। अहिले तिमीले वैकुण्ठको मालिक बन्नको लागि तयारी गरिरहेका छौ। बाबाले ध्यान आदिमा जान त्यति दिनुहुन्न, किनकि तिमीले त पढ्नु छ नि। बाबा आएर पढाउनुहुन्छ, सबैको सद्गति गर्नुहुन्छ। विनाश पनि सामुन्ने छ। तर असुरहरू र देवताहरूको लडाईँ त हुँदैन। उनीहरू आपसमा लड्छन्, किनकि तिम्रो लागि नयाँ दुनियाँ हुनुपर्छ। तिम्रो लडाईँ हो कोसँग? हाम्रो लडाईँ हो मायासँग। तिमी धेरै प्रसिद्ध योद्धा हौ, तर कसैले जान्दैन देवीहरूको यति गायन किन गरिन्छ। अहिले तिमीले विश्वलाई योग बलद्वारा स्वर्ग बनाउँछौ। अहिले तिमीलाई बाबा मिल्नु भएको छ, तिमीलाई सम्झाइरहनुहुन्छ, ज्ञानद्वारा नयाँ दुनियाँ जिन्दाबाद हुन्छ। यसै ज्ञानद्वारा नै नयाँ सत्युगी दुनियाँ आउँछ। यी लक्ष्मी नारायण नयाँ दुनियाँको मालिक थिए नि। अहिले पुरानो दुनियाँ हो। पुरानो दुनियाँको विनाश पहिला पनि मिसाइलद्वारा भएको थियो। महाभारत लडाईँ भएको थियो। त्यति बेला बाबाले राजयोग पनि सिकाउनु भएको थियो।
अहिले पनि यथार्थमा बाबाले राजयोग सिकाइरहनु भएको छ। बाबाले नै तिमीलाई सत्य बताउनुहुन्छ। सच्चा बाबा आउनुहुन्छ, त्यसैले तिमी सदैव खुसीमा डान्स गर्छौ। हामीले सत्य पितालाई पाएका छौँ, सत्य ज्ञान पाएका छौँ, त्यसैले बाबा भन्नुहुन्छ सदैव खुसीमा डान्स गर्छौ। यो हो ज्ञान डान्स। जो ज्ञान डान्सका शौखिन हुन्छन् उनीहरू नै सामुन्ने बस्नुपर्छ। जसले बुझ्दैनन् उनीहरूलाई हाई आउँछ, हाई हाई गरिरहन्छन्। बुझिन्छ यसले केही पनि बुझ्दैन। ज्ञानलाई केही पनि बुझेन भने यताउता हेरिरहन्छन्। फेरि ज्ञानमा इन्ट्रेस्ट रहँदैन, ध्यान जाँदैन अनि यताउता हेर्न थाल्छन्। बाबाले पनि टिचरहरूलाई भन्नुहुन्छ तिमीले कसलाई ल्याएकी हौ। जसले सिक्छन् र सिकाउँछन् उनीहरू सामुन्ने बस्नुपर्छ। उनीहरूलाई खुसी भइरहन्छ मैले पनि डान्स गर्नु छ। यो हो ज्ञान डान्स। कृष्णले त न ज्ञान सुनाए न डान्स गरे। मुरली त यो ज्ञानको हो नि। बाबाले सम्झाउनु भएको छ राति सुत्ने बेलामा बाबालाई याद गर्दै चक्रलाई बुद्धिमा याद गरिराख। बाबा म अब यो शरीर छोडेर हजुरको पासमा आउँछु। यसरी याद गर्दै गर्दै सुत अनि हेर के हुन्छ अनुभव गर्नु। पहिला कब्रिस्तान बनाएको थिए, फेरि कोही शान्तिमा जान्थे, कोही रास गर्न लाग्थे। जसले बाबालाई चिन्दै चिन्दैनन् उनीहरूले याद कसरी गर्न सक्छन्। मनुष्यले बाबालाई चिन्दैनन् भने बाबालाई याद कसरी गरून्। त्यसैले बाबा भन्नुहुन्छ म जो हुँ जस्तो हुँ मलाई कसैले पनि जानेका छैनन्। अहिले तिमीलाई कति समझ आएको छ। तिमी हौ गुप्त योद्धा, अननोन वॉरियर्स। योद्धाको नाम सुनेर देवीहरूका तरवार बाण आदि बनाइदिएका छन्। तिमी योद्धा हौ योग बलका। ज्ञानका अस्त्र शस्त्रहरू हामी धारण गर्छौँ, बाँकी कुनै हात हतियार आदि हातमा लिँदैनौँ। तिमी योद्धा हौ योग बलका। योग बलद्वारा विश्वको मालिक बन्छौ। जसले जतिसुकै कोसिस गरे पनि बाहुबलद्वारा जित्न सक्दैनन्। भारतवर्षको योग प्रसिद्ध छ। यो बाबाले नै आएर सिकाउनुहुन्छ। यो पनि कसैलाई थाहा छैन। भन्छन् योग लाग्दैन। योग शब्द उडाइदेऊ। बच्चाहरूले त बाबालाई याद गर्छन् नि। शिव बाबा भन्नुहुन्छ म एकलाई याद गर। बाबा के भन्नुहुन्छ म एकलाई याद गर। म नै सर्वशक्तिमान हुँ। मलाई याद गर्नाले तिमी सतो प्रधान बन्छौ। सतो प्रधान बनेपछि फेरि आत्माहरूको बरियात निस्किन्छ। जसरी मौरीहरूको बरियात हुन्छ नि। यो हो शिव बाबाको बरियात। शिव बाबाको पछाडि सबै आत्माहरू लामखुट्टे जस्तै जान्छन्। बाँकी शरीर सबै समाप्त हुन्छन्। सबै शरीरहरू यहाँ खत्तम हुन्छ र आत्मा उडेर माथि जान्छ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको
याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ एवं नमस्ते। धारणाको लागि मुख्य सार पहिलो छ, राति सुत्नुभन्दा पहिला बाबासँग मिठा मिठा कुरा गर्नु छ। सुत्नुभन्दा अगाडि बाबासँग प्यारले कुराकानी गर्ने, रुरिहान गर्ने। बाबा, म यो शरीरलाई छोडेर हजुरको पासमा आउँदैछु। यसरी याद गरेर सुत्नु छ। याद नै मुख्य हो। यादद्वारा नै पारस बुद्धि बन्छौ। हाम्रो आत्मा सतो प्रधान बन्छ, स्वच्छ निर्मल पवित्र पावन बन्छ बाबाको यादबाट। दोस्रो छ, 5 विकारहरूको रोगबाट बस्नको लागि के गर्ने होला? 5 विकारहरूको रोगबाट बस्नको लागि देही अभिमानी रहने पुरुषार्थ गर्नु छ। अथाह खुसीमा रहनु छ। ज्ञान डान्स गर्नु छ। क्लासमा आलस्य फैलाउनु हुँदैन। एकजनाले हाई गर्छ भने फेरि अर्कोले पनि गर्छ, अर्कोले पनि गर्छ, वातावरण बिग्रिन्छ। त्यसैले आलस्यको वातावरण फैलाउनु छैन। एकदम अलर्ट भएर बाबाको मुरली ध्यान दिएर सुन्नुपर्छ। त्यसैले बाबा भन्नुहुन्छ, अथाह खुसीमा रहनु छ, ज्ञान डान्स गर्नु छ, क्लासमा आलस्य फैलाउनु हुँदैन। वरदान, त्रिकालदर्शी स्टेजद्वारा व्यर्थको खाता समाप्त गर्ने सदा सफलता मूर्त भव। त्रिकालदर्शी स्टेजद्वारा व्यर्थको खाता समाप्त गर्ने सदा सफलता मूर्त भव। त्रिकालदर्शी स्टेजमा स्थित हुनु अर्थात् हर संकल्प, बोली र कर्म गर्नुभन्दा पहिला चेक गर्नु छ, यो व्यर्थ हो वा समर्थ हो। व्यर्थले 1 सेकेन्डमा पद्मोंको नुकसान गर्छ। समर्थले सेकेन्डमा पद्मोंको कमाई गराउँछ। सेकेन्डको व्यर्थले पनि कमाईमा धेरै घाटा पार्छ। 1 सेकेन्डको व्यर्थले पनि कमाईमा धेरै ठुलो घाटा पार्छ, जसबाट गरेको कमाई गुम हुन पुग्छ। त्यसैले एक कालदर्शी भएर कर्म गर्नुको सट्टा त्रिकालदर्शी स्थितिमा स्थित भएर कर्म गर्यो भने व्यर्थ समाप्त हुन्छ र सदा सफलता मूर्त बन्छौ। त्यसैले हर कर्म गर्दाखेरि त्रिकालदर्शी स्थितिमा रहेर कर्म गर्ने अर्थात् भूत भविष्य वर्तमान यसको रिजल्ट के हुन्छ, यो कर्म गर्नाले यसको रिजल्ट के हुन्छ, यो पहिला नै सोचेर हामीले कर्म गर्यौं भने व्यर्थ जाँदैन। किनकि अहिलेको 1 सेकेन्डको व्यर्थले पनि हामीलाई जन्म जन्मको धेरै ठुलो घाटा लाग्न सक्छ। त्यसैले बाबा भन्नुहुन्छ कि त्रिकालदर्शी स्थितिमा स्थित भएर कर्म गर्यो भने व्यर्थ समाप्त हुन्छ र सदा सफलता मूर्त बन्छौ। स्लोगन, मान, शान र साधनको त्याग नै महान त्याग हो। के को त्याग गर्ने? मान, शान र साधनको त्याग नै महान त्याग हो। अच्छा, ओम शान्ति।
पास की दुनिया से परे दो पल दूर जो जाए, बाहर के जग से रह कर न्यारा अद्भुत विश्राम